Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mataji. Happy birthday to you. प्रसाद फिल्ममा अलिकति वेट गेन गरेको थिएँ होइन. प्रसाद फिल्म खेल्दाखेरि चाहिँ मैले 6-7 केजी तौल बढाउनु परेको भएर चाहिँ जाइराको प्रमोसन गर्ने बेलामा मेरो अलिक तौल बढी नै भइसकेको थियो. 54 केजी. सो त्यो जिउले प्रमोसनमा जानु अलिकति गाह्रो होला भनेर मैले किलो डाइट स्टार्ट गरेको थिएँ. अनि मैले गुलियोहरू खानु मिल्दैन, त्यसमा कार्ब र सुगर खानु मिल्दैन. त्यही भएर स्पेसली आज मेरो लागि यो मेरो टिम कृतिकाले बनाइदिनु भएको, त्यसको लागि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. थ्याङ्क यू. कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ. एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्कोपटक नवदाजीको बर्थडे विस गर्दा हामीले ताली बजाउँदैछौँ. जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला. यदि हामीले होस्टमा देख्नु भएको छ नवदाजी चाहिँ यो पोस्टरमा तपाईँ आफूले मूल्याङ्कन गर्नु. सबैजनाले क्यामेरामा होस् हेर्नु होला कृपया. यहाँ 3-5 जना तपाईँले देख्न सक्नुहुन्छ. जाइरा, त्यसै गरी प्रमोद अग्रवाल र सृजना रेग्मी, उहाँहरूको पोस्टर रहेको छ. आज हामीले 2 पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ. यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्र भन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ. यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ.
फाइट खेल्थेँ तर जति म क्लास बढ्दै गएँ त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने अलिक सोबर अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न तर जाइलाले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु आफ्टर डुइङ जाइला. थ्याङ्क यू. साढे एघार बजे चाहिँ राजाले गर्नुभएको थियो, बाह्र बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो. Happy birthday, but of course text for you, so that's even in. Your white team, they get out of it. तर मैले जहिले भन्छु छु म आज 33 इयर्स पुगेँ. थ्याङ्क यू. यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त सेवी साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो. यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन. उसले त्यो टाइमदेखि वर्क गरेर थियो तर त्यतिखेर हामी रेडी थिएनौँ होइन. म पनि प्रड्युस गर्न स्टेलर माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो केपेबिलिटी थिएन भनौँ न त्यतिखेर. तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुप गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो कि. सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊ पनि मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गर्यो. मलाई एभ्री फिल्म त्यस्तै लाग्छ. मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि. सो एभ्री क्यारेक्टरलाई नै म त्यतिकै इम्पोर्टेन्स दिन्छु होइन. जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्यो भने थाहा पाइहाल्नुहुन्छ. सो आई वान्ट टु गिभ सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु. लभर गर्लको छवि मेट्न सक्दैन. अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोष जीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छ. आज बर्थडे सबै बर्थडेको बेला चाहिँ सबै एउटा प्रश्न आउँछ है, अविवाहितलाई पनि हजुर विवाहित कहिले हुने भनेर. अहिले मेरो त सोचै छैन होइन. फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले सोचेको छैन. जति मेरो सोच्छु आई थिङ्क तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला. थ्याङ्क यू. Wish you a happy birthday, Namrata, and always huge respect for your spirit. Happy birthday, Dean. I'm very happy to be here, and it's on your birthday, ma. I just want to say that you've been like a sister to me. Kali puni gornuncha, maya puni gornuncha, so I just want to wish you a very happy and fulfilling life. भित्रबाट आउनुपर्छ
कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले भएको थियो होइन त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरू पनि थियो होला नयाँ जो अनि एक्टर्सहरू या इन्डस्ट्रीमा चाहिँ प्रवेश गरेको छ सो थ्याङ्क यू सो मच एन्ड ह्याप्पी बर्थडे Many happy returns of the day and all my best wishes to you and all the very best for Zaira to all of us. So, since then we are friends, until now.